हामीले ठिक ढङ्गले अगाडि बढ्यौँ भने मैले फेरि पनि भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी आउने संसदमै पहिलो पार्टी बन्न सक्छ। त्यो हार्दा हार्दाको कारणले जितिन्छ र आउँछ कि त्यत्रो सिट भन्ने हीन मानसिकता अहिले पनि हामीमा अलिअलि बाँकी छ। त्यसलाई निकालेर अगाडि जान्छ। म यहीबाट पार्टीका सबै अगुवा नेता साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न उम्मेदवार घोषणा गरेर अगाडि बढ्न म आग्रह गर्छु। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। देशको परिवर्तनको पक्षमा यो अवस्था बदल्नु पर्छ भन्ने पक्षमा रहेका बुद्धिजीवीहरू म राजनीतिमा जान्छु, अब राजनीतिमा नआइकन भएन भन्ने मनमा हुटुली बोकेका सबै साथीहरू आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हामी योग्यता क्षमता भएका लोकप्रिय मानिसहरूलाई उम्मेदवार दिन तयार छ। त्यसको साथीहरूलाई हामी 165 वटै प्रतिनिधि सभा 330 वटै प्रदेश सभामा आफ्नो उम्मेदवारहरू तय गरेर अगाडि जान्छौँ। त्यस कारण सबैलाई उच्च मनोबलका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्छु। विजय हाम्रो सम्मुख छ, मुलुकले विकल्प खोजिराखेको छ। आउने चुनाव अघि हाम्रो पूर्व अध्यक्षजीले भन्नुभयो जस्तो एउटा आवधिक चुनाव मात्र होइन, एउटा सामान्य चुनाव मात्र होइन। म हाम्रो विभिन्न सञ्चार माध्यम मार्फत हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नुभएका देश विदेशका सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि सबै महानुभावहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो आवधिक निर्वाचन मात्र होइन, 5 वर्षमा आउने एउटा चुनाव कुनै व्यक्तिलाई सांसद बनाउने, कुनै पार्टीलाई जिताउने अथवा कसैलाई हराउने, कुनै पार्टीलाई हराउने चुनाव मात्र होइन। यो 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित मुठीभर नेताहरूको कैदमा रहेको देशलाई त्यो बन्धकबाट मुक्त गर्ने अवसर पनि